जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँ समक्ष आज विशेष 2078 सालको फागुन महिनाको वृश्चिक राशिको राशिफल लिएर आएको छु। वृश्चिक राशि हुने महानुभावहरूको लागि यो फागुन महिना के कस्तो बन्नेछ, तपाईँको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, समग्र राशिफल चर्चा हुनेछ। फागुन महिनामा कति गति गति तपाईँका लागि नराम्रो छ, भाग्य अङ्क के कस्तो रहेको छ, शुभ रङ शुभ दिशा के कस्तो रहेको छ, कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने, यो कुराको हामीले चर्चा गरेका छौँ। दर्शकवृन्द, तपाईँको राशिबाट फागुन महिनामा ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। सूर्य ग्रह तपाईँको राशिबाट चौथो भावमा रहनेछ, त्यस्तै मङ्गल ग्रह 17 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा, त्यस्तै बुध ग्रह तपाईँको राशिबाट 20 गतेसम्म तेस्रो भावमा, त्यसपछि चौथो भावमा, त्यस्तै शुक्र ग्रह 17 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो फागुन महिनाको ग्रह गोचर स्थिति हेर्दै गर्दा तपाईँका लागि सुरुवाती समय त्यति राम्रो देखिँदैन। काम कार्यको क्षेत्रमा उतार चढावहरू रहन सक्ने समय रहेको छ। गरेको काम कार्यमा पनि जस नमिल्न सक्छ, कार्यमा ढिला सुस्ती भइदिन सक्ने समय हो। तपाईँको आफ्नो योजना अनुसार कार्यक्षेत्रलाई अगाडि बढाउनका लागि केही गाह्रो पर्न सक्ने समय रहेको छ। तपाईँका सहकर्मी साथीभाइहरूबाट पनि साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। बन्न लागेको कामहरू बिग्रिन सक्छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यो महिना तपाईँका लागि कार्यमा बढी सङ्घर्ष हुन सक्ने समय हो। त्यसैले आफू सजग रहेर आफ्नो योजनाहरूमा तपाईँले मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। 21 गते पछिको समय बुधको गोचर प्रभाव तपाईँका लागि सकारात्मक बन्ने हुँदा काम कार्यको क्षेत्रमा बिग्रिएको कामहरूलाई पनि सपार्दै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रतिफल मिल्दै जान सक्ने अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ र बोलीको प्रभावले पनि अरूको मन जित्न सक्ने देखिन्छ। 21 गते पछिको समय तपाईँका लागि कृषि चौपाय दोपायको क्षेत्रमा हुन्छ भने पनि लाभ मिल्दै जान सक्ने समय रहेको छ र शुक्रको गोचर प्रभाव भने तपाईँका लागि सकारात्मक हुँदाखेरि मिडिया सञ्चार क्षेत्रमा हुनुहुन्छ, कुनै आभूषण कला मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट भने तपाईँले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। समग्रमा तपाईँका लागि यो महिना कार्य दृष्टिले 21 गते पछिको समय अनुकूल बन्दै जान सक्ने र खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ र अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा तपाईँका लागि यो महिना शुक्रको गोचर प्रभाव सकारात्मक रहने हुँदाखेरि व्यावसायिक पक्ष भने राम्रो बनाएर अगाडि बढ्न सक्ने समय हो। तपाईँको व्यक्तिगत कार्यहरूमा केही सफलता मिल्न सक्ने समय रहेको छ। प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। शेयर बजारको क्षेत्रमा तपाईँका लागि 21 गते पछिको समय केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ र नयाँ लगानीहरूका लागि तपाईँले धेरै हतार पनि नगर्नुहोला, सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक पक्षमा भने केही राम्रो हुन सक्ने महिना हो र आर्थिक दृष्टिले तपाईँका लागि व्यावसायिक आय इन्कम बढ्न सक्ने, आय स्रोतको खोजीमा अगाडि बढ्न सक्ने समय रहेको छ। कारोबारबाट पनि केही सन्तुष्टि प्राप्त गर्न सक्ने समय बन्नेछ। आर्थिक दृष्टिले व्यावसायिक पक्षबाट लाभ लिने हुँदाखेरि तपाईँका लागि त्यस्तो ठुलो तनाव हुन्छ भन्ने चाहिँ होइन र तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ र अब विद्यार्थी वर्गहरूका लागि यो समय शिक्षा क्षेत्रमा हेर्दै गर्दा तपाईँका लागि पढाइको पक्ष मध्यम रहनेछ। सफलताका लागि अलि बढी मेहनत गर्दै कोसिस गर्दै जानुपर्ने समय रहेको छ र अन्तिमबाट महिनाको अन्तिमबाट भने पढाइ पक्षमा केही सुधार, केही सफलता मिल्दै जान सक्ने, परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। स्वास्थ्य पक्षमा हेर्दै गर्दा तपाईँका लागि यो महिना 17 गते पछिको समय स्वास्थ्यमा सामान्य चोटपटकको सम्भावना पनि रहन्छ, त्यसैले यी कुराहरूमा सावधानी रहनुहोस्। सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ, बाटोघाटो काट्दै हुनुहुन्छ भने यी कुराहरूमा तपाईँले बढी सजग रहनुपर्ने समय रहेको छ। पारिवारिक स्वास्थ्यमा पनि केही असर देखिन सक्ने सम्भावनाको समय हो। पारिवारिक जीवनका दृष्टिले तपाईँका लागि यो महिना हेर्दै गर्दा
तपाईको दाजुभाइ बीचमा केही विवादहरू उल्झिन सक्छ कि भन्ने महिना हो। त्यसैले यो कुरामा चाहिँ तपाईले सजग रहनु पर्नेछ। अन्य ठूला व्यक्तिहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने कुल कुटुम्बहरू नजिकिन सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धका दृष्टिले कुनै पनि कारणले दाजुभाइ बीचमा केही असर पुग्न सक्छ, त्यो कुरामा चाहिँ सजग रहेर पढ्नुपर्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईँका लागि यो महिना प्रेम सम्बन्ध सकारात्मक नै बन्नेछ। साथ सहयोगपूर्ण भावनामा बढ्न सक्ने महिना हो र प्रेम जीवन वैवाहिक सम्बन्धको पक्षमा सामान्य मनमुटापहरू रहन सक्छ कि भन्ने समय रहेको छ। त्यसैले आफ्नो श्रीमान श्रीमतीको भावना बुझेर उनीहरूको इच्छा आकाङ्क्षाहरूलाई पनि कदर गर्दै बढ्नुपर्ने समय रहेको छ। यात्राका दृष्टिले तपाईँका लागि व्यावसायिक कार्य यात्राहरू भने केही हुन सक्ने सम्भावनाको समय हो। अब यो महिना राम्रो बनाउनका लागि तपाईँले के कुरामा ध्यान दिने भन्ने कुरामा चाहिँ विशेष सवारी साधनहरूको उपयोग गर्दा तपाईँले थोरै सावधानी रहनुपर्नेछ र मनोरञ्जनात्मक कुराहरूमा केही भौतिक खर्चहरू हुन सक्ने समय हो। भोगविलासका कुरामा खर्च हुन सक्ने समय रहेको छ। यी कुराहरूमा चाहिँ तपाईँले थोरै ध्यान दिएर बढ्नुपर्ने समय छ। राम्रो बनाउनका लागि शनिबारको दिन शाकाहारी बस्नुहोस्। तपाईँका लागि केही राम्रो हुन सक्ने सम्भावनाको समय हो।